ल एउटा क्वेशन लेख है त पहिला a light body is IM मा सोधेको क्वेशन हो 2019 मा सोधेको क्वेशन पनि हो specific gravity ρ1 and a metallic body B of specific gravity ρ2 are bound together the combination is placed in a liquid of specific gravity rho if it neither floats or sink in liquid the ratio of their masses of A and B is option A ρ1 by ρ2 ρ1 rho plus ρ2 by ρ2 rho plus ρ2 C ρ1 by ρ2 plus 1 by ρ1 plus 1 rho minus ρ2 minus 1 by 1 minus rho by ρ1 ल यो ट्राई गरेर अनि त्यसपछि म सिकाउँछु सर डी हो बी हैन डी हो डी सर डी नै के डी नै डी हो ल अब यसमा के भनेको छ भन्दा यो नाइदर फ्लोट अर सिंक इन भनेको यो चाहिँ डुबेको छ डुब्नलाई पनि एटलिस्ट यसमा के लाग्छ ल अफ फ्लोटेसन चाहिँ हामी मान्छौँ है त कस्तो हुन्छ भन्दाखेरि अरु ट्राई गर्ने हो चाहिँ अरु ट्राई गर अनि म गर्दिन्छु यसमा चाहिँ एउटा ए भन्ने बडी छ अर्को बी भन्ने बडी छ है एउटा लाइट बडी छ ठीक छ ए भन्ने अर्को चाहिँ एउटा मेटालिक बडी छ दुईटा सँगै बाँधेको छ यसरी हैन एउटा ए भन्ने बडी होला यो बी भन्ने बडी होला है ए होला बी होला यो सँगै यसलाई बाँधेको छ
ठिक छ, यसलाई बाँधेछ र एउटाको स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटी नै हो, यो रो2 यसलाई बाँधेको छ र यसलाई एउटा पानीमा राखेको छ, लिक्विडमा राखेको छ, थाहा छैन त्यसको लिक्विडको डेन्सिटी चाहिँ कति छ, यसमा रो छ हैन। अनि यो न फ्लोट भए न सिङ्क भए भनेको चाहिँ यो ठ्याक्कै सर्फेसमा बसिरहेछ, त्यसको अर्थ चाहिँ फ्लोट नै हो। खास गरी त्यो फ्लोट भनेको चाहिँ टोटल्ली फ्लोट भएको छैन, डुब्न पनि मजाले डुबेको छैन भनेको अलिअलि भागले के गरिरहेको छ त, उ भइरहेको छ, अकुपाई गरिरहेको छ। यो केसमा के हुन्छ, ल अफ फ्लोटेसन लागिहाल्छ। ल अफ फ्लोटेसन अनुसार के हो, ल अफ फ्लोटेसन के हो, वेट अफ द बडी बराबर के हो, वेट अफ लिक्विड डिस्प्लेस, वेट अफ बडी भनेको वेट अफ लिक्विड डिस्प्लेस, वेट अफ लिक्विड डिस्प्लेस्ड हो, ठीक छ नि। सो वेट अफ बडी भनेको चाहिँ के हो त, यसमा दुईटा बडी छ नि, यतापट्टि हामीले हेरेको छौँ फिगरमा नि, एउटा चाहिँ लाइट बडी हो ए, अर्को चाहिँ के हो त, अर्को चाहिँ मेटालिक बडी, यो चाहिँ पानीमा डुबिरहेछ हैन। यसको चाहिँ रो1 भयो, यसको रो2 भयो र यो लिक्विडको चाहिँ रो नै छ। सो दुईटा बडी छ यसमा। अब हामी कसको मास जोड्नु पर्ला, मास अफ ए अनि अर्को चाहिँ मास अफ बी इन्टु जी गर्न पर्यो। यो भनेको के, वेट अफ लिक्विड डिस्प्लेस भनेको के हो, मास अफ लिक्विड डिस्प्लेस्ड बाई बोथ गर्नु पर्यो नि, बाई ए एन्ड बी इन्टु जी गर्न पर्यो, जी क्यान्सल भयो। मास अफ ए भनेको अब एम ए मानौँ, मास अफ बी लाई एम बी मानौँ। मास अफ लिक्विड डिस्प्लेस भनेको के हो, भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई ए एन्ड बी इन्टु के राख्ने, यसमा डेन्सिटी कसको राख्ने, लिक्विडको राख्ने कि ए को राख्ने कि बी को राख्ने, लिक्विड डिस्प्लेसमा राख्ने, लिक्विडको राख्नु पर्यो। सो रो भयो, ठिक छ, जी त क्यान्सल भइसकेको छ, मासलाई खोले है मैले त्यसै। अब हामीलाई चाहियो के हो, क्वेसनले के भनेको छ, दुईटा मासको रेसियो चाहिएको छ हामीलाई हैन। ल यसलाई यतिकै राख्थेँ मैले, एमए प्लस एमबी राख्थेँ। अब भोल्युम भनेको, अब भोल्युम चाहियो हामीलाई यहाँनिर, ठिक छ। अब यहाँ के छ भन्दाखेरि यो केसमा चाहिँ हामीले एउटा चाहिँ पहिला ए ले कति भोल्युम डिस्प्लेस गर्छ र बी ले कति भोल्युम डिस्प्लेस गर्छ निकाल्नु पर्यो नि त हामीले। डेन्सिटी निकाल्ने फर्मुला के हो, मास बाई भोल्युम, भोल्युम निकाल्ने फर्मुला के आयो त्यसमा, मास बाई डेन्सिटी। अनि त्यहाँबाट गएर ए को मासलाई हामीले के मानेछौँ, एमए, र यसको डेन्सिटी हामीले के मानेछौँ त, रो1। त्यस पछाडि गएर यसको मासलाई हामीले के मानेछौँ, एमबी, र यसको डेन्सिटी हामीले के मानेछौँ त, रो2। बुझिरहेछ के गरेको, यो ए को भोल्युम यति भयो, बी को भोल्युम यति भयो, क्लियर छ, क्लियर छ यहाँसम्म है। अब यसलाई एक स्टेप यसरी गरिदिहाल्यो, यसलाई मल्टिप्लाई गरिदिउँ त। अब के आयो त्यो, रो1 बाई रो1 एमए प्लस अनि रो बाई रो2 एमबी आयो, ठिक छ। अब हामीलाई के चाहिएको हो त, कसैले भने अनुसार हेर त, एमए बाई एमबी चाहियो। अब एमए बाई एमबी कसरी आउँछ ल भन त, कसरी निकाल्यो एमए बाई एमबी, अब हामीले यता हेर है, सबैले हामीले एमबी ले मल्टिप्लाई गर्यो नि, डिभाइड गर्यो नि के हुन्छ, यता पनि एमबी ले यता नि एमबी ले गर्दियौ न, जसको कारणले एमए बाई एमबी आउँछ नि, बुझ्छ नि। सो डिभाइडिङमा के गरेँ मैले, एमबी अन बोथ साइड गरेँ। सो एमए प्लस एमबी बाई एमबी, रो बाई रो1 एमए बाई एमबी, रो बाई रो2 एमबी बाई एमबी, यो क्यान्सल भयो। यसमा अब छुट्याइदिउँ, एमए बाई एमबी माइन प्लस 1 रो बाई रो1 एमए बाई एमबी,
MB प्लस रो बाई रो 2 अब हामीलाई चाहिएको त यो हो नि त सो यसले एक ठाउँमा राख्दियौँ है त हामी सो MA बाई MB माइनस रो बाई रो 1 MA बाई MB रो बाई रो 2 माइनस 1 यहाँबाट के कमन आयो MA बाई MB कमन आयो भने 1 माइनस रो बाई रो 1 र कति आयो त्यो रो बाई रो 2 माइनस 1 आयो ठीक छ अब यहाँबाट हामीलाई लास्ट स्टेपमा के आयो त्यसो भए MA बाई MB भनेको कति आयो त्यसो भए रो बाई रो 2 माइनस 1 माथिपट्टि तलपट्टि चाहिँ 1 माइनस रो बाई रो 1 आयो र यो अप्सन कुन मिल्न गयो त्यो अप्सन डी मिल्न गयो रो बाई रो 2 माइनस 1 1 माइनस रो बाई रो 1 बुझ्यो बुझ्यो कि बुझेन हेर त साह्रो क्लियर छ यहाँसम्म है ल अब एउटा क्वेसन दिइहालौँ न त मैले अस्तिमा लिक्विड प्रेसर पढाएँ है लिक्विड प्रेसर निकाल्ने फर्मुला के हो भन त के हो लिक्विड प्रेसर निकाल्ने फर्मुला सन्जु है मेरो आवाज आएन क्या हेलो लिक्विड प्रेसर निकाल्ने फर्मुला के हो एज डीजी अथवा एज रोजी जे भने पनि हाइट अथवा डेप्थ भन्छ हामीले इन्टु डेन्सिटी इन्टु के हुन्छ त एक्सेलरेसन ड्यू टु ग्रेभिटी है त एउटा क्वेसन गरौँ है त अ ब्रेकर has a well of relative density 1.2 up to a height of 3 centimeter on the top of the well is a water column of height 10 centimeter. If the relative density, RD भनेको relative density है, of mercury is 13.6, the pressure of or at the bottom of the breaker is 1 cm of Hg, 5 cm of Hg, 13 cm of Hg, or 15 cm of Hg. So on the top of Q. On the top of the well.
ल त है अब ए सही लाग्यो क्वेसन कि गाह्रो छैन पहिला क्वेसनलाई हामी एउटा ब्रिकर छ अरे है त्यसमा चाहिँ 3 सेन्टिमिटरको एउटा के छ त वेल छ हैन वेल छ यो चाहिँ वेल भयो त्यसपछि गएर त्यसपछि माथि के छ त पानी छ अरे ठीक छ यो पानी छ अरे यो चाहिँ के भयो त वाटर भयो अनि मर्करी चाहिँ छ मर्करी चाहिँ त्यति दिए हाम्रो एउटा एउटा के दिएको छ भ्यालु चाहिँ के छ मर्करीको चाहिँ यसलाई नाप्दाखेरि चाहिँ कति पाएछ त भन्दाखेरि 13.6 चाहिँ यसको के छ त एउटा मर्करीमा हामीले नाप्दाखेरि यो चाहिँ मर्करी नापेको छ मर्करी यहाँ छैन है यो किन मर्करी भ्यालु दिइरहेको भन्दाखेरि प्रेसर केले नापिन्छ थाहा छ लिक्विड प्रेसर केले नाप्छ थाहा छ नेम द इन्स्ट्रुमेन्ट कुन चाहिँ इन्स्ट्रुमेन्टले नाप्छ प्रेसर थाहा कसैलाई ब्यारोमिटर सुने कसैले ब्यारोमिटर युज गर्छ हामीले सो ब्यारोमिटरमा के हुन्छ मर्करी हुन्छ के त्यही कारणले यो चाहिँ ब्यारोमिटरको लागि दिएको एउटा इन्फर्मेसन मात्रै हो तर हुन चाहिँ यसमा दुईटा कुरा मात्र छ एउटा ओइल छ अर्को वाटर छ ठीक छ सो अब टोटल निकाल्नु पर्यो हामीले ठीक छ अब हामीलाई के सोधिरहेछ भन्दाखेरि क्याल्कुलेट द प्रेसर एट द बटम अफ द ब्रेकर यसमा कति होला भनेर सोधेको छ अहिले क्लियर छ अब हाम्रो यहाँनिर चाहिँ टोटल प्रेसर भनेको कसको प्रेसर जोड्नु पर्यो हामीले ल भन त प्रेसर अफ के द वेलको एउटा अर्को चाहिँ प्रेसर अफ के द वाटरको जोड्नु पर्यो ठीक छ अब हाम्रो प्रेसर निकाल्नु पर्यो नि त सबैको हाइट दिइरहेछ हामीलाई हैन ठीक छ अनि सबै सेन्टिमिटरमा दिइरहेको छ हामीलाई ठीक छ अनि यसको हाइट निकालिरहेछ हामीले अरु के नि छैन प्रेसर नै हो एउटा कुरा अब एकदम ध्यान है यसको प्रेसर भनेको एच कति यसको हेर त ओइलको एच कति छ 3 छ सो 3 पहिला सुरु हाम्रो फर्मुला चाहिँ के हो रो के रे एच रो जी ठीक छ एच अझ एसडीजी भनौं न एउटा कुरा हो डी लेख्ने भयो के भएन सो यसको 3 छ सुरुको 3 अब यसको डेन्सिटी कति दिएको छ हामीलाई यसमा 1.2 यो जी नै भयो अनि त्यसपछि वाटरको चाहियो हामीलाई ठीक छ वाटरको कोलम कति छ त 10 वाटरको डेन्सिटी कति हो आरडी भनेको के हो आरडी भनेको रिलेटिभ डेन्सिटी हामी केमा नाप्छौं सीजीएस मा नाप्छौं सो सीजीएस मा वाटरको डेन्सिटी कति 1 इन्टु जी भयो ठीक छ अब प्रेसर नाप्दाखेरि चाहिँ ब्यारोमिटरमा जुन हामीले याद गरे यो कुरा याद हुनुपर्छ ब्यारोमिटरले जहिले नाप्दाखेरि जस्तै के रे एटमोस्फियरको प्रेसर कति हुन्छ 1 atm हुन्छ 1 atm भनेको के हो 760 mmHg अफ प्रेसर भन्छ हामीले हो हैन यो के भनेको भन्दाखेरि ब्यारोमिटरले नाप्दाखेरि चाहिँ त्यो ब्यारोमिटर चाहिँ कति चढ्छ माथि 760 mm चढ्छ भने हो के खास गरी यो बेसिकली हामीले प्रेसरलाई चाहिँ हाइटको उसमा मेजर गरेको कुरा मात्रै हो अरु केही नै हैन है ब्यारोमिटरले चाहिँ प्रेसर नाप्छ तर इन टर्म्स अफ हाइटमा नाप्छ क्वेशनले हामीले प्रेसर भने तापनि हामी के निकाल्छौं यसमा आन्सर केमा दिएछ हेर त आन्सर हाइटमा दिएको छ है यो सबै सेन्टिमिटरमै छ सो हाम्रो अब फेरि टोटल प्रेसर चाहिएन हामीलाई टोटल प्रेसरलाई मैले के मान्छु भन्दाखेरि
हाम्रो चाहिँ एच भयो अनि यो टोटल प्रेसर हामीले के नापिरहेको छौँ ब्यारोमिटरले नाप्छौँ कि जहिले पनि याद गर है के नाप्छौँ ब्यारोमिटरले ब्यारोमिटरमा के पाइन्छ मर्करी सो हामीले जुन रो राख्छौँ यसमा मर्करीको रो राख्नुपर्छ सो भनेको 13.6 बुझिरा हो बुझिया छ अब भने सबै जी त क्यान्सल भयो अब एच इन्टु 13.6 राखौँ यति अब 1.2 इन्टु 3 भने कति हो 3.6 10 इन्टु 1 भनेको 10 सो कति आयो 13.6 याद पनि कति आयो 13.6 सो एच भनेको कति आयो त्यसमै 1 cm सो आन्सर के भयो त ए बुझ्यो बुझेन बुझ्यो सर के कुरा जान्नु पर्यो ठीक छ एन्सर चाहिँ तर हामीले एन्सर यसमा यो नदिइकन अब यहाँनिर के अरे पास्कलमा दिएको भए चाहिँ हामीले चाहिँ यसलाई पास्कलमा चेन्ज गर्नु पर्थ्यो फेरि है यस्तो हुन्छ जहिले पनि 760 mm Hg भनेको चाहिँ 1 atm हुन्छ र 1 atm भनेको 1.01 × 10⁵ पास्कल हुन्छ है अब यो कुरा बुझ्नुपर्छ हामीले ठीक छ 760 mm भनेको कति हो थाहा छ 1 सेन्टिमिटर कति mm हुन्छ 10 mm हुन्छ ठीक छ अथवा 1 mm मा कति हुन्छ त 1 mm मा कति हुन्छ त 1/10 सेन्टिमिटर सो 760 भनेको कति हो कति हो यो भनेको 76 सेन्टिमिटर हो सो हामीले के बुझ्नुपर्छ भन्दाखेरि 760 mm Hg भन्नु अथवा 76 सेन्टिमिटर भन्नु के हो त 1 atm हो अथवा 1.01 × 10⁵ पास्कल भन्नु एउटै कुरा है यसमा क्लियर छ यो ब्यारोमिटर वाला क्वेशनहरु जान्नुपर्छ हामीले क्लियर छ यो एन्सर त प्रेसरमा देखाएको सर मैले भने नि भर्खरै यस्तो हुन्छ के प्रेसरलाई चाहिँ हामीले विभिन्न तरिकाले नाप्छौँ के जस्तै कहिले एटममा नाप्छौँ हामीले कहिले प्रेसरमा के अरे पास्कलमा नाप्छौँ हामीले कहिले चाहिँ हामी हाइटमा नाप्छौँ के ठीक छ यो हाइट चाहिँ के भन्छ ब्यारोमिटरले चाहिँ जहिले नि मेजरमेन्ट गर्दा चाहिँ हाइटमा दिन्छ के ठीक छ तेरो एन्सर सबै के छ हेर त cm मा छ नि क्लियर छ त्यही कारणले हामीले के निकाल्ने यसमा हाइट निकाल्ने हो के प्रेसरलाई हामी के नापेछौँ हाइट अफ ब्यारोमिटर भन्छौँ के ब्यारोमिटरमा मर्करी कति चढ्यो त त्यो नै के हो त हाइट हो के बुझ्यो क्लियर छ ल एउटा यस्तै ब्यारोमिटर वाला क्वेशन गरौँ एयर बबल वाला छ यो सबले बुझेन यो बुझ्यो भने हामी अरु क्वेशन जान्छौँ केही छ भने क्वेशन सोध्दा हुन्छ यसमा ठीक छ यो बुझ्यो है ल एउटा क्वेशन लेख त यो अलिकति ट्रिकी छ रमाइलो छ गर्नलाई हेर त when air bubble rises from the bottom of a lake to the surface its radius doubles the atmospheric pressure उच्च atmospheric pressure भनेको के हो एटमोस्फियरमा कति प्रेसर छ त्यसलाई एटमोस्फेरिक प्रेसर भन्छौं is equal to that of column of water
of height h. So depth of the lake is, यो एकदम खतरा क्वेसन छ हेर है। हामीले एयर बबलको यदि हामीले डायमिटर अथवा रेडियस डबल अथवा के भएको थाहा पायो भने हामीले त्यो लेक कत्रो छ भने थाहा पाइदिन्छ, कतिको डेप्थ छ भने थाहा पाइदिन्छ। h 2h 7h 8h ले ट्राई गर त एकचोटि। यसमा तिमीलाई हिन्ट के छ भने तिमीले कहिले बोइल्स ल भन्ने फर्म सुनेको कतै? बोइल्स ल भन्ने थाहा छ कतै? थाहा छ। त्यसमा के हुन्छ? p1 v1 = p2 p2 ल यो ट्राई गर। यसमा यही हो रुल। यसबाट निकाल्ने सर p1 v1 = p2 p2 बाट। पहिलाको रेडियस आर पछि टुआर भएको कि के हो? पहिला चाहिँ के छ भन्दाखेरि आर छ अनि जो माथि सर्फेसमा आउने बित्तिकै के भयो? डबल भएछ क्या। ठीक छ। ल यो क्वेसन हेरै रमाइलो छ गरौँ। एउटा लेक छ है, एउटा लेक इमेजिन गर। मानव यो लेक छ, यो लेक छ हैन, लेकमा पानी छ। अनि एउटा बबल चाहिँ के गरेछ भन्दाखेरि एउटा बबल चाहिँ यहाँनिर थियो सुरुमा। अनि तब जब यो माथि सर्फेसमा आएछ, सर्फेसमा आए पछाडि सर्फेसमा एटमोस्फियरमा आएछ, आएपछि यसो कति भएछ भन्दाखेरि यसको रेडियस डबल भएछ। यसको आर थियो भने माथि चाहिँ 2r भएछ। अब हाम्रो क्वेसन के छ भन्दाखेरि यसको डेप्थ कति होला भन्ने सोधेको छ हैन। अनि हाम्रो एउटा के हिन्ट दिइरहेको छ भन्दाखेरि एउटा कुरा याद गरौँ, यो त यति फुल सर्फेस छ नि त। ठीक छ, यो फुल सर्फेस छ। अब फुल सर्फेसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ पहिला सुरु एउटा कुरा गरौँ। यो जुन बबल छ, यो बबल कहाँ छ अहिले? पानी भित्र छ नि सुरुमा। ठीक छ। यसमा यसलाई प्रेसर दुईटा लाग्छ। एउटा प्रेसर के लाग्छ? लिक्विडको प्रेसर लाग्छ यसलाई, यो लिक्विड भित्र छ यो। अर्को प्रेसर यसलाई के लाग्छ? यो एटमोस्फियरको पनि प्रेसर लाग्छ यसलाई। ठीक छ, त्यो कुरा याद गरौँ है। लिक्विड भित्र छ भने यसमा के लाग्छ त? लिक्विडको प्रेसर पनि लाग्छ यसलाई, अर्को के लाग्छ? एटमोस्फियरको पनि प्रेसर लाग्छ। क्लियर छ त्यसो भए? सो अनि बबल भनेपछि एउटा कुरा याद गर, बबलको शेप कस्तो हुन्छ भन त? बबलको शेप कस्तो हुन्छ हामीले भन्छौँ? स्फेरिकल शेप हुन्छ है। त्यो कुरा याद गर्नु पर्यो हामीले। अब मैले भने नि p1 v1 = के लगाऊ? p2 v2 लगाऊ भने मैले। किन टेम्परेचर चेन्ज त्यस्तो हुँदैन, टेम्परेचर कन्स्ट्यान्टै हुन्छ। त्यही कारणले गर्दा p1 v1 p2 भयो। किन यसमा प्रेसर यहाँनिर लिक्विडको प्रेसर र एटमोस्फियरको प्रेसर हुन्छ। मान्छेदाले लिक्विडको प्रेसर हुँदा एटमोस्फियरको मात्र प्रेसर हुन्छ नि त। प्रेसर चेन्ज भयो अनि भोल्युम चेन्ज भइरहेछ। किन भन्दाखेरि यहाँ सानो रेडियस माथिबाट के भएछ? डबल भइरहेछ भने प्रेसर र भोल्युम चेन्ज भइरहेछ नि हामीले p1 v1 = p2 v2 लगाउन पायो के। अब p1 यसमा के हुन्छ? रो भइहाल्यो। ठीक छ, g भयो, h भयो, र यसमा के जोडिन्छ त? एटमोस्फियरको प्रेसर पनि जोडिन्छ। ठीक छ, pa माने हामीले। यसको भोल्युम कति छ त? 4/3 πr क्यूब हुनु पर्यो नि। किन भन्दाखेरि सुरुमा यहाँ r छ, माथि एटमोस्फियरमा जान्छ। हजुर के भयो? सो यो चाहिँ लिक्विडको प्रेसर भयो, यो चाहिँ एटमोस्फियरको प्रेसर भयो। अहिले यो चाहिँ हामीले तलपट्टि मान्यौँ, यो चाहिँ
बटम आउँदाखेरिको केसमा। अब माथि आयो सरफेसमा आउँदा यसको प्रेसर त एटमोस्फियरको मात्र प्रेसर बाँकी रह्यो नि त्यसमा, लिक्विडको प्रेसर रहेन। यो पिए भनेको चाहिँ एटमोस्फियरको प्रेसर है। अनि यसको भोल्युम चाहिँ कति हुन्छ त 4/3। अब चाहिँ 2r क्यूब हुनु पर्यो नि त। कुरा बुझेन? अब के छ र यसमा, अब यसमा काट्दिने हो, ठीक छ। एक स्टेप यो काट्दिने यति सहिले बनाइदिए मलाई। यसमा रो जीएच प्लस के आयो त पिए आयो, यहाँ पिए छ अनि यहाँ आर क्यूब नि छ यतापट्टि राखौँ मलाई। अनि यसमा कति छ 2 भनेको 2 को क्यूब 8r क्यूब आयो, यो क्यान्सल भयो, ठीक छ। अब यसमा रो जीएच प्लस पिए बराबर कति आयो 8 पिए आयो। क्लियर छ यहाँसम्म? अब यहाँबाट 7 पिए बराबर कति आयो रो जी एच आयो। यो एच भनेको के हो, यसमा यो के हो यहाँ छ नि त, यो डेप्थ अफ द के हो त, डेप्थ अफ द के हो त, यो लेक। अब हामीलाई एटमोस्फियरको प्रेसर चाहियो। अनि क्वेसनले के भनेको छ हेर त, यहाँनिर एउटा ल्याङ्ग्वेज दिइरहेको छ यहाँनिर। यसमा चाहिँ एटमोस्फियरको प्रेसर चाहिँ कोलम अफ वाटर जुन चाहिँ नाप्छ अहिले एउटा कुनै कोलम अफ वाटर एचसँग कम्पेयर गरिरहेछ कि, त्यसको चाहिँ कति रहेछ त ठुलो एचसँग इक्वल छ भनेको छ। क्लियर छ? अब एटमोस्फियरको प्रेसर निकाल्ने फर्मुला त के हो त, त्यो पनि रो जीएस नै हो, ठीक छ। सो रो जीएस नै हो, तर यसमा हाइट कति हुन्छ त ठुलो एच हुन्छ। क्वेसनले यो भनेको छ कि यसको हाइट केसँग बराबर हुन्छ भने, यहाँ हेर त्यहाँनिर यसको हाइट चाहिँ कुनै एउटा हामीले मानेको रेफरेन्स वाटर लेभलको एचसँग बराबर छ भनेको छ नि त। हामीले चाहिँ त्यो रेफरेन्स एचसँग चाहिँ कम्पेयर गरेको कि यो चाहिँ, ठीक छ। त्यस पछाडि गएर अब भयो ल कति आयो त रो जीएच आयो, दुईटा क्यान्सल भयो। अनि एच बराबर कति आयो त 7 एच। सो एन्सर के भयो यसमा सी आयो। बुझेको बुझेन? यो बुझ्यो? वाटर कुलम चाहिँ हामीले मानेको रेफरेन्स हो कि। जस्तै ब्यारोमिटर, जस्तै हामीले ब्यारोमिटरमा नर्मल ब्यारोमिटर चाहिँ मर्करी ब्यारोमिटर नापेको छ भने चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यसमा यो जुन काटेको छ नि यता त, यो काट्नुको कारण के भन्दा यसको डेन्सिटी छ नि यो र यो सेम छ क्या। किनभने हामीले जुन चाहिँ रेफरेन्स मानेको छ वाटर कोलमलाई मानेको छ रेफरेन्स, ठिक छ। वाटर कोलमलाई रेफरेन्स मानेको कारणले गर्दाखेरि चाहिँ यसको डेन्सिटी र यसको डेन्सिटी बराबर आयो, त्यो काट्दियो हामीले है। तर यो मर्करी भएको भए चाहिँ हुन्थेन। मर्करी भएको भए चाहिँ मर्करीको कति हुन्थ्यो 13.6 हुन्थ्यो नि त, 13.6 टाइम्स रो हुन्थ्यो कि त्यति बेला है। त्यो कुरा याद गर्नु। वाटर कोलम भएको कारणले गर्दा चाहिँ रो क्यान्सल भयो है। क्लियर छ? क्लियर छ? यो क्वेसनले कस्तो गरेको भन्दाखेरि अझैलाई एउटा हामीले चाहिँ एटमोस्फियरको प्रेसर चाहिँ नापिसकेका छौँ, जसमा चाहिँ वाटर ब्यारोमिटरले नापेका छौँ, त्यही कारणले वाटर कोलम दियो, त्यो चाहिँ एच पायो हामीले, ठिक छ। अनि हामीले चाहिँ एउटा के अब्जर्भ गर्यो भन्दाखेरि लिक्विडको ड्रप चाहिँ यदि आरबाट 2r बनिरहेको छ भने त्यसको डेप्थ कति होला भने हामीले फाइन्ड आउट गर्नुपर्ने थियो होइन हाम्रो। अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो वाटर कोलमसँगको रिलेट गरेर हामीले त्यो डेप्थ अफ द लेक निकाल्ने। यो त हामीले अब घरमै बसेर यो वाटर कोलम कति रहेछ भने मानौँ त्यो 10 सेन्टिमिटर अथवा 10 सेन्टिमिटर रहेछ भने हामीले अब डेप्थ अफ द लेक कति पायो त अब 70 सेन्टिमिटर पायो कि। बुझिरहेको छु नि? वाटर कोलम राखेको छ भने चाहिँ क्लियर छ? यो बुझ्यो? ल साह्रै है? तिमी सुते क्या सबै? छैन सर। ल क्वेसन लास्ट लेख, त्यस पछाडि गएर म एक दुईवटा फ्याक्टहरू भन्छु अनि च्याप्टर सकिन्छ। एउटा क्वेसन लेख त। अ मेटालिक स्फियर, a metallic sphere with a spherical cavity
just floats in a liquid which is 8 times lighter than the metal. Then the ratio of radius of cavity to that of sphere is 1/2, 1/4, 1 minus 7, 3/2/2, 7, 1/3/2. यो गरेर त अनि 3-4 फ्याक्ट पढिसकिन्छ। क्वेशन पढेर हामीले हेरे है त्यहाँ के छ त अब मेटालिक स्पियर छ एउटा विथ स्फेरिकल क्याभिटी छ त्यसको जस्ट फ्लोट इन लिक्विड व्हिच इज 8 टाइम्स लाइटर देन द मेटल मेटल भन्दा 8 गुणाले के छ त लाइटर छ भनेको मेटलको भन्दा 8 गुणा कम ठीक छ त्यस पछाडी गएर हामीले के दिइरहेछ यसमा रेशियो अफ द रेडियस अफ द क्याभिटी टु दैट अफ स्पियर स्पियर निकाल्नु पर्यो हामीले ल हेर त यसलाई गरौँ पहिला क्वेशनलाई बुझौँ त एउटा स्पियर छ एउटा मेटलको स्पियर छ है अनि त्यसको चाहिँ भित्र के छ त विथ स्पिरिकल क्याभिटी हो एउटा स्पियर भित्र अर्को स्पियर छ तर क्याभिटी छ त्यसमा चाहिँ ठीक छ स्पियरको क्याभिटी छ यो चाहिँ एउटा लिक्विडमा फ्लोट भइरहेको छ ठीक छ लिक्विडमा फ्लोट भइरहेको छ लिक्विडमा फ्लोट भइरहेको छ अनि त्यो लिक्विड चाहिँ के छ त त्यो मेटलको भन्दा ठीक छ एउटा मेटालिक स्पियर जुन छ त्यसको भन्दा गएर चाहिँ 8 गुणा चाहिँ लाइटर छ भनेको चाहिँ स्पियरको डेन्सिटी चाहिँ अब हामीले यसलाई रो मानिनु भयो जे मानिनु ल स्पियरको जुन चाहिँ डेन्सिटी चाहिँ के छ त लिक्विडको भन्दा चाहिँ कट टाइम्सले त 8 टाइम्सले बढी छ भने थाहा भयो हामीले त्यो क्वेशन दिइरहेको छ हामीले है भने हामीले अब रेशियो अफ रेडियस अफ क्याभिटी र स्पियर निकाल्नु छ अब हामीले एउटा काम गर्नु पर्यो यो स्पियर छ स्पियरको टोटल रेडियस चाहिँ ठुलो आर मान्यो भने हामीले यो क्याभिटीको कति भयो स्मल आर मानौँ हामीले है क्लियर छ यहाँसम्म यो टोटल ठुलो स्पियरको यस्तो भन्नु त यो स्पियर छ यो भित्र चाहिँ क्याभिटी छ सेन्टर यहाँ छ भने यो सानो आर होला यो ठुलो आर होला ठीक छ अब मलाई यो क्याभिटी हटाउनु छ भने स्पियरको मात्रा मैले कसरी निकाल्छु होला भोल्युम यो टोटल स्पियरको भोल्युमबाट मैले क्याभिटीको भोल्युम घटाइदियो भने के आउँछ त स्पियरको आउँछ नि स्पियर के आउँछ त स्पियरको भोल्युम आउँछ
सो पहिला सुरुमा के भएको छ यो फ्लोट भइरहेको छ फ्लोट भइरहेको छ जसले के हुन्छ त यसमा वेट अफ द स्फियर बराबर के हुन्छ त वेट अफ द लिक्विड डिस्प्लेस बाइ के हुन्छ त बाइ द स्फियर भयो अब स्फियरको मात्र वेट निकाल्न छ भने त पहिला सुरु अब यो भनेको मास अफ द स्फियर इन्टु जी र यो भनेको चाहिँ मास अफ द लिक्विड डिस्प्लेस्ड बाइ स्फियर इन्टु जी जी क्यान्सल भयो अब मैले मास अफ द स्फियर भनेको के हो त यो भनेको भोल्युम अफ द स्फियर इन्टु डेन्सिटी अफ स्फियर इन्टु अब जी त क्यान्सल भइसकेको छ अब मास अफ द लिक्विड डिस्प्लेस छ भने अब सुन एकदम यो ट्रिकी छ है अब यसमा भोल्युम अफ लिक्विड डिस्प्लेस चाहिँ कति हुन्छ त भनेर हामी सोच्नु पर्यो हामीले ठीक छ अब मलाई यसरी भने यो एउटा सोलिड स्फियर छ फ्लोट त भइरहेछ ठीक छ यो यदि यो छ भने यो भित्र टोटली के छ इमर्स हुन सक्छ नि त फ्लोट त फ्लोटै हो तर के छ यो टोटली इमर्स्ड हुन सक्छ ठीक छ त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले के गर्छौं यसमा अब भोल्युम अफ के हुन्छ यसमा स्फियर ठीक छ त्यो चाहिँ स्फियरले डिस्प्लेस गरेको वाटर स्फियर डिस्प्लेस लिक्विड बनाऊ इन्टु यसमा के राख्नु पर्यो हामीले अब डेन्सिटी अफ लिक्विड राख्नु पर्यो अब भोल्युम अफ स्फियर मात्र निकाल्न छ भने के गर्नु पर्यो 4/3 पाई आर क्यूब माइनस स्मल आर क्यूब गर्नु पर्यो नि त क्याभिटी छ नि त्यसमा इन्टु रो अनि यसमा के हुन्छ टोटल स्फियर चाहिँ डुब्ने हो नि त ठीक छ क्याभिटी तैरिन्छ माथि सो कति भयो आर क्यूब इन्टु सिग्मा अब यो सरी यो त काटिन्न आर क्यूब भयो यो र यो क्यान्सल भयो ठीक छ अब हाम्रो के आयो त आर क्यूब माइनस यो बराबर इन्टु आर क्यूब सिग्मा अनि हामीलाई के थाहा छ त क्वेसनले भने अनुसार चाहिँ यो चाहिँ स्फियरको डेन्सिटी चाहिँ 8 गुणाले बढी छ भनेर थाहा छ नि त सो यहाँ कति आयो त आर क्यूब माइनस यो सानो आर क्यूब इन्टु यसलाई चाहिँ अब चाहिँ यो सिग्मा है हो यो रे क्यान्सल भयो हामीलाई चाहिएको के यसमा स्मल आर बाइ ठुलो आर चाहियो नि त क्वेसनले भनेछ नि हामीलाई चाहिँ क्याभिटी र स्फियरको चाहिएको छ नि त अब मलाई आर बाइ उ चाहिएको छ सो एउटा 8 बराबर कति आयो त आर क्यूब बाइ आर क्यूब माइनस यो आयो यसलाई क्रस मल्टिप्लिकेसन गर्दियौं 8 आर क्यूब माइनस 8 आर क्यूब बराबर आर क्यूब यतापट्टि आउँछ 7 आर क्यूब बराबर 8 आर क्यूब अब यहाँबाट आर स्मल आर क्यूब बाइ ठुलो आर क्यूब भनेको 7/8 अब आर बाइ आर भनेको के आयो त क्यूब रुट अफ 7/8 आयो ठीक छ अनि यो भनेको त 7 को पावर 1/3 हो तलपट्टिको चाहिँ क्यूब रुट अफ 8 भनेको कति हो 2 हो सो अप्सन के भन्नु गयो त डी हुन गयो बुझिरह्यो बुझिरहेछौ नि ठीक छ यसमा चाहिँ हामीले क्याभिटी को निकाल्दै छौं के है क्याभिटी निकाल्नु छ नि यो वेट अफ द के रे स्फियर क्याभिटी लेखे क्याभिटी अनि स्फियर लेख्यो क्याभिटी नलेख स्फियर भनेपछि त्यो क्याभिटी माइनस हुन्छ टोटल स्फियर छ बाहिरको यो फ्लोटिङ पार्टको मात्र आउने भयो भनौं न त्यसको टोटल वेट त्यति नै हुने भयो नि त मेटलको स्फियर विथ द क्याभिटी छ अब क्याभिटी बिनाको मास हो त्यो चाहिँ विदाउट क्याभिटी बिनाको मास त्यो चाहिँ फ्लोट भइरहेको हुन्छ है विदाउट क्याभिटी भनौं त्यो चाहिँ सेन्स गर्छ यसले बढी विदाउट क्याभिटी बुझिरह्यो
अब हामीलाई चाहिँ यो स्पियर छ, स्पियरको क्याभिटी बाहेकको भाग त यो भयो नि त, यो चाहिँ तैरिरा हो के खास गरी, ठीक छ। भने पछाडि त्यसले कति गरे, भोल्युम त फेरि टोटल्ली आर बराबरको यसले के गरे, डिस्प्लेस गरेछ, ठीक छ। अनि त्यहाँबाट गएर डेन्सिटी त अब लिक्विडको हामीले सिग्मा मानेछौँ, जुन चाहिँ के छ त्यसको 8 गुणा चाहिँ के हुन्छ यसको स्पियरको हुन्छ भनेछ नि त, त्यो क्यान्सल गरे मात्रै हो। यो बुझ्यो बुझेन? बुझिरहेछ? अब यता हेर, तीनटा कन्सेप्ट छ, तीनटा कन्सेप्ट चाहिँ हामीले बुझौँ है, एक्जाममा धेरै सोधिरहेको हुन्छ। जस्तै एउटा आइस छ, सुन है, आइस छ, आइसलाई हामीले तीनटा कन्डिसनमा राख्छौँ है त। आइसको डेन्सिटीलाई हामीले अब के मानौँ, आइसको अबलाई डेन्सिटीलाई हामीले सिग्मा मानौँ है त। क्लियर छ यसमा? अब एक्जाममा धेरै सोध्छ कि आइस चाहिँ एउटा तिमीले एउटा ब्रेकरमा राख्यो, ठिक छ, अब लिक्विड यसको फरक हुन सक्छ है। आइस यहाँ माथि छ है, आइस माथि छ, यो लिक्विड छ। अब आइस मेल्ट हुन्छ, ठिक छ, आइस मेल्ट भयो, मेल्ट भएर यहाँ अब यहाँ यसरी बस्छ होइन। अब थाहा, अब आइस मेल्ट हुन्छ। अब यहाँ क्वेसन के सोध्छ भने यसको लेभल अफ लिक्विड चाहिँ बढ्छ कि घट्छ भनेर सोध्छ क्या। कुरा बुझ्यो बुझेन? लेभल अफ लिक्विड चाहिँ बढ्छ कि घट्छ भनेर सोध्छ हामीले, ठिक छ। अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि आइस मेल्ट भएर के बन्छ ल भन, के बन्छ? वाटर बन्छ, ठिक छ। अब हामीले यहाँनिर वाटरको डेन्सिटीसँग चाहिँ कम्पेरिजन गर्ने हो कि यो जुन लिक्विड राखेको छौँ हामीले। अब यदि यो लिक्विडको डेन्सिटी ध्यान सुन है, यो लिक्विडको डेन्सिटी चाहिँ ठिक छ वाटरको भन्दा धेरै भयो भने, एउटाको याद गर्नु, यसमा चाहिँ यसको चाहिँ लेभल बढ्छ, लेभल के हुन्छ, इन्क्रिज हुन्छ, लेभल इन्क्रिज हुन्छ है। अनि फेरि लिक्विडको डेन्सिटी जुन छ वाटरको भन्दा कम छ भने, वाटरको भन्दा कम छ भने लेभल के हुन्छ त, घट्छ यसमा। अब लिक्विडको डेन्सिटी वाटरकै बराबर छ भनेको अर्थ के हो त, वाटरै हो त, त्यो छ भने यसमा चाहिँ लेभल सेम रहन्छ भनेर बुझ्नु पर्यो। यो तीनटा कन्सेप्ट चाहिँ बुझ्नु पर्यो हामीले, ठिक छ। जस्तै एक्जाम्पलको लागि आइसलाई हामीले मर्करीमा राख्यौँ है त, आइसलाई हामीले मर्करीमा राख्यौँ, जसको डेन्सिटी के छ त आइसको भन्दा धेरै छ नि, ठिक छ। अब आइस मेल्ट भयो भने के हुन्छ, अब लेभल के हुन्छ, अब बढ्छ क्या, ठिक छ, लेभल बढ्छ। कुरा बुझ्यो? अब यदि मर्कै सट्टामा मानौँ कुनै एउटा लिक्विड छ जुनको डेन्सिटी चाहिँ आइसको भन्दा के अरे वाटरको भन्दा कम छ भने त्यहाँ राखेर हामीले के बुझ्नुपर्छ, यसको लेभल चाहिँ घट्छ भन्ने बुझ्नु पर्यो हामीले, ठिक छ। र अन्त्यमा अब यो त सिम्पल छ, एक्जाममा धेरै सोध्ने क्वेसन चाहिँ यो, हामीले पानी लिएछौँ, पानीमा आइस राख्यौँ, आइस मेल्ट भयो भने यसको लेभल के हुन्छ त, सेम हुन्छ। यो कुरा याद गरौँ है। बुझिरह हो? यस सर।
ल यो सँगै आज हामी यति गरौँ है त के नबुझेछ नि आज आज पढाउनु के नबुझेको छ भने भन है टपिकहरू छैन सर ल आज जुन चिसो चिसो पनि छ कस्तो जाडो